पार्टीको जिम्मेवार नेताहरूले खुला ठाउँहरूमा पार्टीको बन्द कोठाका छलफलहरूमा केही पनि नराख्ने, तर पार्टीको खुला छलफलमा गएर यो विषयमा जनमत सङ्ग्रह गरौँ, त्यो विषयमा जनमत सङ्ग्रह गरौँ भन्ने ढङ्गबाट जाने भने यसले पार्टीलाई ठुलो भडकालोमा लिएर जान्छ, अलमलमा लिएर जान्छ। यो नगरौँ, मेरो सबै नेताहरूसँग आग्रह गरौँ, पार्टीको कुन तहमा छलफल गरौँ, के कुरामा पार्टीको डिपार्चर गर्नुपर्ने गरौँ छलफल, तर जे कुरादेखि अन गरौँ। एकातिर डकुमेन्टमा लेख्ने, माथि सुरुवात कहाँबाट गर्ने भने यो ऐतिहासिक संविधान बनेको म गौरव गर्छु भनेर सुरु गर्ने, अनि तलपट्टि गएर तर के लेख्यौँ के लेख्यौँ भनेर भन्दा त अस्ति सभापतिले भने जस्तो हुन्छ, यो सम्झौताको विरोध गर्छु पढ्नु चाहिँ पढेको छैन भने जस्तो हुन्छ, त्यो नगर मेरो विनम्र पूर्वाध। त्यसैले म मेरो आफ्नो भनाइहरू पनि अनुक्रम राख्न चाहन्छु। पार्टीभित्र एकता सहकार्य सहमति जुन चाहिँ नारा थियो त्यो पार्टीभित्र सबैभन्दा बढी आवश्यक भएको छ, पार्टीभित्र बृहत्तर एकताको आवश्यकता छ, तर पार्टीभित्रको बृहत्तर एकताको आधार भनेको पार्टीको विधान हो। पार्टीभित्र गुटहरू बन्छ, हेर्नुहोस् यो कुरा पनि यो कुराबाट अलमलबाट बाहिर छु, पार्टीमा गुट बन्छ, समूह बन्छ, संसारभरि बन्छ। कुन चाहिँ देशको एउटा डेमोक्रेटिक पार्टी देखाइदिनुहोस् मलाई,